सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनीता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। कोरोना भाइरसको दोस्रो लहरले उदयपुरलाई पनि अछुतो राखेको छैन। उदयपुरमा 45 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 1 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। उदयपुरमा संक्रमित नियन्त्रण गर्नका लागि सम्बन्धित निकायहरूले पछिल्लो समयमा के कस्तो कार्य गरिरहेका छन् त? कोरोना भाइरसको पहिलो चरणमा उदयपुरको भुल्के चर्चामा थियो। पहिलो चरणको सुरुवाती चरणमा उदयपुरमा ठूलो संख्यामा कोरोना संक्रमित थिए। कोरोनाकै कारण उदयपुरमा 45 जना संक्रमित भएका छन् भने 1 जनाको मृत्यु भइसकेको छ। संक्रमण बढेसँगै निजी तथा सरकारी अस्पतालमा भिड लाग्न थालेको छ। संक्रमण बढेपछि अस्पतालमा बिरामीलाई बेड र अक्सिजनको अभाव हुने सम्भावना बढेको छ। संक्रमितको संख्या नबढाउने गरी उदयपुरमा तयारी थालिएको जिल्ला स्वास्थ्य कार्यालयको भनाइ छ। हामीले प्रत्येक पालिकामा चाहिँ भिटिएमदेखि लिएर एन्टिजेन टेस्टका कुराहरूदेखि लिएर हेल्थ डेस्क र आइसोलेसन क्वारेन्टाइनको पनि व्यवस्थापन गरिसकेका छौँ। हामीले चाहिँ परीक्षण भनेको अहिले हामीले एन्टिजेन मात्रै हामीले टेस्ट गरेका छौँ। एन्टिजेन हाम्रो चाहिँ 40 वटा हुँदाखेरि हाम्रो 18 जना पोजिटिभ थियौँ। अझ त्योभन्दा चाहिँ सशक्त भएर चाहिँ अगाडि बढ्नको लागि हामीले निर्देशन दिएका छौँ र बिस्तारै हामी अनुगमनमा पनि जान्छौँ। कोरोना संक्रमण बढेपछि नागरिक तहबाट असावधानी हुनु र सरकारबाट व्यवस्थापन प्रभावकारी नहुँदा संक्रमणको दर बढिरहेको छ। कोरोना परीक्षणका लागि एन्टिजेन र पीसीआर विधि अपनाइएको छ। संक्रमण दर न्यूनीकरणका लागि यातायात बजार सोमबारदेखि बन्द गर्ने तयारी भएको छ। हामी कहाँ यातायातको यस्तो ढङ्गले चाहिँ बाहा भयो कि संख्याभन्दा पनि बढी को कहाँ जान्छ थाहा नहुने भनेपछि कम्तीमा 1 हप्तालाई यातायातबाट हुने आवागमनलाई निषेध गरेर हामीले यो रोगको लक्षण देखेकाहरूको हामीले टेस्ट जाँच बढाउन सक्यौँ भने आइसोलेटेड बनाएर हामीले चेन ब्रेक गर्न सक्छौँ भने अर्को उद्देश्यले पनि हामीले यो 1 हप्ताभरिका लागि यो 3 पाङ्ग्रे र 4 पाङ्ग्रे यात्रु वाहक सवारी साधनहरूलाई पनि हामीले निषेध गरेका। उदयपुरमा संक्रमितको संख्या बढेमा र गम्भीर प्रकृतिका संक्रमित फेला परेमा उदयपुरको अवस्था गम्भीर हुनेमा 2 मत छैन। तर उपचारको लागि आवश्यक सुविधा सहितको अस्पताल समेत तयारी बनाएको दाबी जिल्ला समन्वय समिति उदयपुरको छ। कोभिड अस्पताल बेल्टालाई चाहिँ हामीले उदयपुर कोभिड अस्पताल बेल्टा 7 धारेमा रहेको जुन चौडनी गढी नगरपालिका रहेको छ त्यो चाहिँ खास गरेर 40 बेडको रहेको छ। त्यसलाई चाहिँ 60 बेडको पुर्याउने र यी दुईटैबाट हामीले 100 भन्दा बढीलाई चाहिँ हामीले सेवा दिने गरेको चाहिँ कार्य हामीले थालेका छौँ। कोरोना नियन्त्रणका लागि सम्बन्धित निकायका प्रमुखले दाबी गरे जस्तो चित्र भने उदयपुरमा देखिएको छैन। आवश्यक स्वास्थ्य उपकरण, औषधि, दक्ष चिकित्सकको अभाव प्रष्ट छ। आँखै अगाडि देखिने समस्या समेत बोल्न भन्न डराउने सरकारवाला निकायका प्रमुखले यो दोस्रो चरणको कोरोनाको लडाई उदयपुरमा कसरी लड्छन् त्यो भने हेर्न बाँकी नै छ। टिभी टुडे, एसडी टेलिभिजन, प्रदेश 1 ब्युरोको सहयोगमा उदयपुर सहकर्मी विदुर कटवालको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। भूमाफियाबाट रामजनकी मठको जग्गा अनाधिकृत रूपमा बिक्री गरेको खुलासा भएको छ। करोडौं मूल्य बराबरको जग्गा व्यक्तिको नाममा बिक्री भएको खुलासा भएको हो। रौतहटको फतुवा विजयपुर नगरपालिका 6 पेटभरुवामा रहेको मठको जग्गा बिक्री भएको हो। पेटभरुवामा रहेको 3 बिघा 15 कट्ठा जग्गा नक्कली मोही खडा गरेर भूमाफियाहरूले आफ्नो नाममा दर्ता गरेका छन्। रौतहटमा भूमाफियाले चलखेल गरेर राम जानकी मठको जग्गा बिक्री गरेको खुलासा भएको छ। करोडौं मूल्य बराबरको जग्गा आफ्नो नाममा गरेर बिक्री वितरण गरेको खुलासा भएको हो। रौतहट फतुवा विजयपुर नगरपालिका वडा नम्बर 6 पेटभरुवामा रहेको मठको 3 बिघा 15 कट्ठा जग्गा बिक्री गरिएको हो। भूमाफियाले नक्कली मोही खडा गरेर आफ्नो नाममा दर्ता गरेका छन्। किर्ते कागजमा माधव नारायण नगरपालिका 6 का बुसाई राय यादवका छोरा नागेन्द्र यादव मोही धनी बनेर जग्गा बिक्री गरेका छन्। राम जानकी मठको जग्गा 3 बिघा 15 कट्ठाबाट मोही हक बापत 1 बिघा 17 कट्ठा 10 धुर जग्गा लिएको खुलेको छ।
नागेन्द्रले पछि उक्त जग्गा सञ्जय प्रसाद शाह र जयमङ्गल शाहको नाममा रजिस्ट्रेसन गरिदिएका छन्। मंगा राय का जमीन रहे पहले, वो आदमी यहाँ के बसीना रहे, वो दे दिल मठ में दान दे दिल। तो एमे पहले मठ से लागल हुंडा लेके जाए, तो महाराजी आयलक वही कुकुर भूखा के, तो आदमी दे दिल जमीन यहाँ हुंडा बटाइया सब पे देते देते में सब खेत ध दिल सुधारना ध दिल। तो माधोपुर के नगिंदर राय के लड़का के कथी राम बाबू जी अब जमीन के चल फिर के बेच लेला। अहिले मठको जग्गा जोगाउन र भूमाफियाले किर्ते गरेर आफ्नो नाउँमा पारेको जग्गा फिर्ता गराउन स्थानीय लागि परेका छन्। सोही गाउँका स्थानीयले जग्गाको बिक्री वितरण रोकी पुनः मठकै नाममा दर्ता गराउन अभियान सुरु गरेका छन्। स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेका छन्। स्थानीयको उजुरीको आधारमा अख्तियारले यसको छानबिन गरिरहेको छ भने उता जिल्ला प्रशासन कार्यालयले पनि मालपोतलाई पत्र लेखेर जग्गाको बिक्री वितरणमा रोक लगाएको छ। जग्गा सम्बन्धमा यहाँ एउटा निवेदन उजुरी परेर उक्त जग्गा मालपोत कार्यालयमा रोका राखिएको अवस्था र त्यसमा केही व्यक्तिहरूको पुनः निवेदन आएर त्यो जग्गा फुक्का गर्नुपर्छ गराउनु पर्दछ भन्ने माग सहितको निवेदन आउँदा जिल्ला प्रशासन कार्यालयबाट उक्त विषयमा छानबिन आन्तरिक रूपमा छानबिन भइरहेको र सत्य तथ्य केही टुङ्गो नहुन्जेलसम्म यो राज्यको सम्पत्तिलाई सार्वजनिक रूपमा यसको फुक्का गर्न तत्काल सम्भव छैन भनेर जवाफ दिएको र यसको सत्य तथ्य अन्तिम टुङ्गो नहुन्जेलसम्म उक्त जग्गाहरू कायम रहने भएर संयुक्त अनुरोध गर्न चाहन्छु। रौतहटमा केही दिनदेखि भूमाफियाहरूले वनको जग्गादेखि लिएर मठ मन्दिरको जग्गामा आँखा लगाउन थालेका छन्। नक्कली मोही खडा गरेर मठको जग्गा हडप्नेदेखि वन क्षेत्रको जग्गा समेत आफ्नो नाउँमा दर्ता गर्न निकै सक्रिय छन्। रामजानकी मठको जग्गा हडप्ने भूमाफियाहरूको योजना नयाँ भने होइन। जिल्लाभर यस्तै माफिया धन्दा जारी रहेको छ। यसर्थ यस्ता माफियाहरूलाई कडा कारबाही गर्न राज्य कठोर बन्न आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। हेटौडाका उद्योगहरू पुनः संक्रमणको दोस्रो लहर बढेसँगै संकटमा पर्न थालेका छन्। उद्योगहरू संकटमा परेकै कारण पूर्ण क्षमतामा सञ्चालनमा आउन सकिरहेका छैनन्। उद्योग सञ्चालनमा कमी आएसँगै राजस्व सङ्कलनमा पनि गिरावट आएको छ। कोरोना संक्रमण अघि दैनिक 1 अर्बको हाराहारीमा राजस्व उठ्ने गरेकोमा पछिल्लो समय 70 करोडको हाराहारीमा मात्रै राजस्व खुम्चिएको छ। हेटौडाका औद्योगिक क्षेत्रका उद्योगहरू पुनः कोरोनाको संकटमा पर्न थालेका छन्। उद्योगहरू संकटमा परेकै कारण पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्, जसको कारण राजस्व सङ्कलनमा पनि गिरावट आएको छ। हेटौडा व्यवस्थापन कार्यालयका अनुसार औद्योगिक क्षेत्रमा निजी क्षेत्रको करिब 5 अर्ब 50 करोड र सरकारी लगानी 90 करोड रहेको छ। कोरोना संक्रमण उच्च बन्दै जाँदा प्रभावित उद्योगहरूलाई सहज रूपमा कसरी सञ्चालन गर्ने चिन्ता छाउन थालेको छ। उद्योगहरूमा स्वास्थ्यका मापदण्ड पालना भए नभएको अनुगमन सुरु भएको हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको भनाइ छ। उद्योगले नेपाल सरकारद्वारा निर्धारित स्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालना गर्ने गराउने, जस्तै मास्कका कुराहरू भए, सेनिटाइजर, त्यसपछि गएर यो पन्जा, त्यसपछि कार्यस्थलमा भिडभाड नगर्ने। मुलुककै सरकारी लगानीको सबैभन्दा ठूलो यस औद्योगिक क्षेत्रभित्र 111 वटा उद्योगहरूमा हाल 10,500 रोजगाररत रहेका छन्। दोस्रो लहरको संक्रमण बढेसँगै मजदुरको चुलो कसरी बल्ला मजदुरलाई चिन्ताको विषय बनेको छ। यता उद्योगीहरू स्वास्थ्यका मापदण्ड पूरा गर्न तयार रहेको बताउँदै आएका छन्। कुनै पनि शर्तमा हेटौडा औद्योगिक क्षेत्रका उद्योगहरू सञ्चालन हुनुपर्ने र सञ्चालनमा रहेको उद्योगका सबै कर्मचारीहरूको लागि अनिवार्य कोभिड भ्याक्सिन उपलब्ध गराउनु पर्ने माग रहेको उद्योग संघको भनाइ छ। उद्योगहरू चाहिँ कुनै पनि हालतमा सञ्चालनमा ल्याउनुपर्छ। नेपाल सरकारको तर्फबाट जुन स्वास्थ्य सम्बन्धी कोभिड-19 को स्वास्थ्य सम्बन्धी मापदण्ड आएको छ, उद्योगहरूले त्यसलाई हुबहु पालना गरेका छन् र त्योभन्दा थप अरू केही मापदण्डहरू पनि उद्योगले आफ्नो तर्फ बनाएर अवलम्बन गरेको स्थिति हो। यो अवस्थामा चाहिँ पहिलो रूपमा प्राथमिकता राखेर सरकारले
उद्योगसँग जोडिएका कामदार कर्मचारीहरूलाई चाहिँ खोपको व्यवस्था अविलम्ब गर्नु पर्यो। कोरोनाको दोस्रो लहर सुरु भएसँगै आफूहरूले जिल्ला प्रशासन कार्यालय मार्फत समन्वय गरी समिति गठन गरी मापदण्ड निर्धारण गर्नेदेखि विभिन्न काम हुँदै आएको उद्योग संघ मकवानपुरले जनाएको छ। आफूहरूले राम्रो कामको सबैतिर अनुसरण गरेर अगाडि बढेकाले स्थिति हेरेर मात्र उद्योग बन्द हुने नहुने निर्धारण हुने उद्योग संघको भनाइ छ। ठुलो भयावह स्थिति आयो भने त कोही ज्यानभन्दा ठुलो केही पनि होइन, उद्योगहरू पनि बन्द हुन सक्ने स्थिति आउन सक्छ। र अर्को कुरा के पनि हुनसक्छ भने जस्तो बजारमै यसको चाहिँ बजारलाई धेरै ठुलो असर पर्यो, बजारमै चाहिँ सामग्रीहरूको माग रहेन, मागै भएन भने त उद्योगलाई स्वतः चल्न दिए तापनि सरकारले निर्णय गर्दा चल्न दिए तापनि उद्योग आफै चल्न सक्ने स्थितिमा रहँदैन। त्यो भएर यसको यो आर्थिक पक्ष पनि छ र सँगसँगै चाहिँ स्वास्थ्यको पक्ष पनि ज्यानको जीवनको पक्ष पनि रहेको हुनाले अब यो चाहिँ ठ्याक्कै अहिले वितरण गर्नलाई अलिक गाह्रो छ। सबैभन्दा ठूलो यस औद्योगिक क्षेत्रभित्र 111वटा उद्योगहरूमा हाल 10,500 मजदुरले रोजगारी पाएका छन्। कोरोनाको दोस्रो लहर बढेसँगै लगानीसँगै रोजगारीमा समेत चुनौती थपिएको छ। मुलुकको राजस्वमा योगदान गर्ने उद्योग क्षेत्र सरकारले प्राथमिकतामा राख्न सकेको छैन। महामारीको यो विपत्तिमा पनि जेनतेन उद्योग सञ्चालन गरी राजस्व सङ्कलनमा योगदान गरे पनि उद्योग क्षेत्रमा भ्याक्सिनको समेत प्रबन्ध भएको छैन। कोरोना विरुद्धको भ्याक्सिन समेत राज्यले उपलब्ध नगराउँदा उद्योग क्षेत्र प्रभावित भएको छ। यो सङ्कटसँग जुझ्न सक्ने नीतिको प्रबन्ध पनि राज्यले गर्न नसक्दा उद्योग क्षेत्रले मार खानु परेको हो। औद्योगिक क्षेत्रमा निजी क्षेत्रको करिब 5 अर्ब 50 करोड र सरकारी लगानी 90 करोड रहेको छ। मुलुककै सरकारी लगानी धेरै भएको यस क्षेत्रमा सरकारी बेवास्ता उत्तिकै छ। सरकारी बेवास्ताले उद्योग क्षेत्रसँगै रोजगारीमा समेत प्रभाव परेको छ। यसर्थ उद्योग क्षेत्रको प्रवर्धनमा राज्यले ठोस नीतिको प्रबन्ध गरी उद्योग क्षेत्रको उत्थान गर्नु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा हेटौडा सहकर्मी रामशरण माझीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पोखरामा कोरोना भाइरस संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। स्वास्थ्य सम्बन्धी सचेतना नअपनाउँदा संक्रमणको जोखिम बढेको हो। सरकारले नियन्त्रणमा कडाई गरे पनि स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नहुँदा कास्की जिल्ला हटस्पट बन्दै गएको छ। पछिल्ला दिनमा अस्पतालमा रोगको संक्रमण दर पनि बढ्दै गएको छ। पछिल्ला दिनमा पोखरामा कोरोनाको संक्रमण दर बढ्दै गएको छ। सर्वसाधारणले आवागमन गर्दा मास्क नलगाई हिँड्ने, एक आपसमा भौतिक दूरी कायम नगर्ने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने गरेका छैनन्, जसका कारण पोखरामा संक्रमण दर तीव्र रूपमा फैलिएको छ। संक्रमण बढेसँगै निषेधाज्ञा जारी गरिएको छ। अति आवश्यकताका पसल र सवारी साधन बाहेक अरू बन्द गरिएको छ। जारी निषेधाज्ञालाई पूर्ण रूपमा पालना गर्न र घरभित्रै बस्न स्थानीय तह र सम्बन्धित निकायले आग्रह गरेको छ। दैनिक रूपमा कोरोना संक्रमित र मृत्युदर बढेसँगै स्थानीय त्रसित बनेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम घट्ने कुनै संकेत देखिँदैन। पछिल्लो समय संक्रमण दर तीव्र रूपमा बढेको छ। कोरोना कहर सुरु भएको 1 वर्ष बितिसक्दा पनि नागरिकमा स्वास्थ्य मापदण्ड पालना गर्न हेलचक्राई गरिनुले कोरोना नियन्त्रण थप जटिल बन्दै गएको देखिन्छ। गण्डकी प्रदेशको मुख्यालय, त्यसको पनि खास गरी कास्की जिल्लाको पनि खास गरी पोखरा महानगरपालिका यो संक्रमणको केन्द्र बनेको छ, इपिसेन्टर बनेको छ। यसलाई रोक्न र यसलाई व्यवस्थित गर्नको लागि हाम्रो क्षमता र हाम्रो फोकस लागेको छ। हाम्रो संक्रामक तथा सरुवा रोग अस्पतालमा 55 बेड रहेकोमा अहिले त्यहाँ फुल भइसकेको छ। हामीले चाहिँ अब गएको 4 दिनदेखि गण्डकी हस्पिटलमा चाहिँ 50 बेड तयारी गरेको छौँ। त्यहाँ अब लगभग 25-26 बेडहरू चाहिँ फुल भइसकेको छ। अब त्यो फुल हुँदै जाँदाखेरि हामीले अरू त्यहाँको बेडहरू एक्सपेन्सन गर्छौँ। अधिकांश सर्वसाधारणले सचेतनाको ज्ञान हुँदाहुँदै बेवास्ता गरेको देखिन्छ। हालसम्म कास्कीमा कुल कोरोना संक्रमितको संख्या 10,090 जना पुगेको छ। हालसम्म कास्कीमा 8,645 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने कास्कीमा हाल 633 जना कोरोनाका सक्रिय केस छन्।
अहिलेसम्म कास्कीमा 130 जनाको कोरोनाबाट मृत्यु भएको छ। कोरोना संक्रमणको जोखिमलाई कम गर्न सर्वसाधारण सचेत हुन आवश्यक देखिन्छ भने सरकारले पनि विशेष ध्यान दिन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गुल्मीमा कोभिड प्रयोगशाला बजेट अभावमा बन्द भएको छ। प्रयोगशालामा काम गर्ने 10 कर्मचारीले 5 महिना काम गरेर पारिश्रमिक नपाएपछि फागुनबाट काम गर्न छोडेका छन्। संकटको बेला 2 करोड बढी खर्च गरेर सञ्चालन गरिएको प्रयोगशाला बन्द गरेर रूपन्देहीका विभिन्न अस्पतालमा स्वाब बोकेर स्थानीय विभिन्न अस्पताल चार्नु पर्ने बाध्यता रहेको छ। गुल्मीमा पनि कोभिड-19 को दोस्रो लहर सुरु भएको छ। स्वास्थ्य कार्यालय गुल्मीका अनुसार पछिल्लो 1 हप्तामा कोभिड-19 का कारण 4 गुल्मेलीले ज्यान गुमाए। 165 जना सक्रिय संक्रमित छन्। संक्रमणको जोखिम बढिरहेको छ। तर जिल्लामा कोभिड-19 को परीक्षणको सुविधा समेत छैन। जिल्लामा सञ्चालन भएको कोभिड-19 प्रयोगशाला बन्द गरेर स्वाब परीक्षण गर्न बुटवल पुग्नुपर्ने बाध्यतामा स्थानीय छन्। पहिलो चरणको कोभिड-19 का कारण 2077 जेठ 31 गतेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले कोभिड-19 प्रयोगशाला र आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय गर्यो। बैठकमा प्रयोगशाला र आइसोलेसनका लागि आवश्यक उपकरण खरिद गर्न र जनशक्ति व्यवस्थापनका लागि प्रति नगरपालिका 15 लाख र प्रति गाउँपालिका 10 लाख उपलब्ध गराउने सहमति जुट्यो। सोही निर्णय अनुसार प्रयोगशालामा गुल्मी अस्पताल मार्फत 10 जना स्वास्थ्यकर्मी र कर्मचारी भर्ना भए। गत असोज 1 गते नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले धुमधामका साथ कोभिड-19 प्रयोगशालाको उद्घाटन गरे। असोज 7 गतेबाट नियमित परीक्षण सुरु भयो। जब कोभिड-19 मत्थर बन्यो तब केही स्थानीय तहले सहमति अनुसारको रकम दिएनन्। प्रयोगशालामा कार्यरत 10 जना पारिश्रमिक विहीन भए। गुल्मी जिल्लामा हाल कोभिड ल्याब सञ्चालनमा नरहेकोले गुल्मी जिल्लामा जे जति पोजिटिभको सङ्ख्याहरू आएको छ सबै एन्टिजेन परीक्षणबाट मात्रै आएको छ र यो अहिले चाहिँ यो कोभिड ल्याब सञ्चालन भइदियो भने गुल्मीवासीहरूलाई के अरे स्वाब परीक्षण गर्न एकदम सहज हुने थियो र हामी एकदम नजिकबाट सेवा पाउने थियौँ। हामी त्यही आशा गर्दछौँ र हामीले यहाँबाट बुटोल पठाउँदा हामीलाई पठाउनको लागि कुनै यातायातको व्यवस्था नभएको र कुनै बजेटको पनि व्यवस्था छैन। स्थानीय तहका सञ्चालन गरिएका कोभिड अस्पतालमा सामान्य अक्सिजन बाहेक सुविधा नभएकाले जटिल समस्या देखिए ज्यान नै खतरामा पर्ने स्थिति छ। संक्रमण बढ्दै जाने तर नागरिकको जीवज्यानको विषयमा स्थानीय सरकारहरू गम्भीर नदेखिएपछि नागरिकमा त्रास फैलिएको छ। संक्रमणको पहिलो चरण केही नियन्त्रणमा आउने बित्तिकै गाउँका क्वारेन्टिन र आइसोलेसन बन्द भएका थिए। विगतका कमी कमजोरीबाटै सिक्नु पर्यो र अब सबै हामीले चाहिँ सिक्दै पनि छौँ र अब सिकिरहेछौँ। त्यसले गर्दा पनि अब उहाँहरूले सहयोग गर्नुहुन्छ होला। त उहाँ सहयोग गर्ने अब हामीलाई गर्ने होइन, जनताका लागि हो, आफ्नै जनताको लागि हो। स्थानीय सरकारका प्रमुखहरू पनि यही हुनुहुन्थ्यो अहिले यो मिटिङमा। उहाँहरूले पनि कम्युनिकेट गर्नुभएको छ। अब उहाँहरूको कम्युनिकेट गरिसकेपछि त अब सञ्चालन हुनुपर्छ, हुन्छ होला भन्ने आशा गर्छु। पुराना स्वास्थ्यकर्मी तथा कर्मचारीको पारिश्रमिक मिलान गरेर आगामी खर्च व्यवस्थापन गरी प्रयोगशाला सञ्चालन गर्ने विषय प्रशासन, जनप्रतिनिधि, नेता र सरकारवालाका लागि ठूलो चुनौती रहेको विषय रहेको छ। पुरानो उठन बाँकी रकम सहित प्रति नगर 3 लाख र प्रति गाउँपालिका 2 लाखका दरले रकम उठाएर प्रयोगशाला सञ्चालनको योजना बनाइएको छ। हाम्रो ल्याबमा चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा छ र यसको सञ्चालनको लागि अहिले जनशक्ति र उनीहरूलाई पारिश्रमिकका कुराहरू र दैनिक खर्चका कुराहरू चाहिँ छन्। अब आज स्थानीय तहबाट एक किसिमको सहमति केही समयलाई भए पनि सञ्चालन गरौँ भन्ने सहमति भएको छ र त्यो सहमति अनुसार हुने हो भने चाहिँ हामीले कम्तीमा यो आर्थिक वर्षलाई सञ्चालन गर्छौँ। तर यसको दीर्घकालीन चाहिँ सञ्चालनको लागि केही खर्चको आवश्यकता हुनाले चाहिँ हामीले थप चाहिँ प्रदेश र सङ्घलाई पनि सहयोगको लागि चाहिँ अनुरोध गर्नको लागि हामीले निर्णय गरिरहेछौँ। जिल्लाका केही केन्द्रीय स्तरका नेताहरू छन्। प्रदेश स्तरीय नेता र सांसदहरू पनि नभएका होइनन्। समस्या पैसाको होइन, प्रश्न नैतिकताको हो। महामारीको बेलामा जिल्लामा समस्यामा शिर निहुर्याउने स्थानीय तह, जिल्ला र केन्द्रीय स्तरका नेताहरूको मूल्याङ्कन जनताले अवश्य पनि गर्नेछन्। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मीबाट सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ।
गत वर्ष जब कोभिडको सुरुवात भयो, दैलेखको दुल्लु नगरपालिकाले कर्णाली प्रदेशको बजेटबाट आइसोलेसन कक्षको निर्माण सुरुवात गर्यो। दुल्लु अस्पतालसँगैको खाली स्थानमा आइसोलेसनको निर्माणको 1 वर्ष बितिसक्दा पनि उक्त कार्यले अझै पूर्णता पाउन सकिरहेको छैन। लामो समयसम्म पनि आइसोलेसन कक्षको निर्माण नहुँदा संक्रमित यति बेला खुल्ला आकाशमुनि बस्न बाध्य बनेका छन्। दैलेखको दुल्लु अस्पताल सुनसान छ, एउटा पनि बिरामी छैनन्। कोभिडका कारण अस्पताल सिल गरिएको छ। दैलेखको दुल्लु नगरपालिकाले कर्णाली प्रदेशको बजेटबाट आइसोलेसन कक्षको निर्माण सुरुवात गरेको थियो, तर आइसोलेसनको निर्माणको 1 वर्ष बितिसक्दा पनि उक्त कार्यले पूर्णता पाउन सकेन। 2 वर्षसम्म आइसोलेसन कक्षको निर्माण नहुँदा संक्रमित खुला आकाशमुनि बस्न बाध्य बनेका छन्। यता आइसोलेसन कक्ष निर्माण पूरा नहुँदै जीर्ण भइसकेको छ। निर्माण कार्य अपूर्ण छ, झ्याल ढोकाहरू समेत बनाइएको छैन भने अर्कोतर्फ भित्रबाट आकाश खुला रूपमा देख्न सकिन्छ। आइसोलेसनको अवस्था यस्तो गम्भीर देखिँदै पनि कोभिड यस्तो जर्जर अवस्थामा आउँदा पनि अब त्यो निर्माण कार्यमा ढिलो गर्नु एकदमै कमजोरी देखिन्छ। अहिले पनि अब कोभिड एकदमै बढ्दो क्रममा छ। दिनमा 10-15 जना देखिरहेका छन्। दुल्लु नगरपालिकामा चेक गर्न गएको करिब 70% मान्छेहरूलाई देखिँदा पनि सरकारको नजर खै अब योमा कुनै पनि किसिमको नदिएकोमा अब यो चिन्ताको विषय हो। कोभिडको दोस्रो लहर सुरु भएर पनि दुल्लुमा 1 जनाको मृत्यु समेत भइसकेको छ। कयौं स्थानीयहरू कोभिड संक्रमित भइरहेका छन्। स्थानीयको लागि निर्माण भएको आइसोलेसनले कहिले पूर्णता पाउने, संक्रमितले दुल्लु अस्पतालका चिकित्सकको निगरानीमा उपचार कहिले पाउने भन्नेमा संक्रमित स्थानीय सशंकित छन्। यता दुल्लु नगरपालिकाले भने कोभिड संक्रमितहरूलाई गत वर्ष जस्तै यो वर्ष आइसोलेसनमा राख्न नसक्ने बताइरहेको छ। रकम अभावका कारण आइसोलेसनको काममा ढिलाइ भएको, अब सबै प्रक्रिया पूरा भइसकेको र छिट्टै सञ्चालनमा आउने दुल्लु नगरपालिकाको भनाइ छ। करिब निर्माण गर्न काम सकिएको थियो। बजेट अभावको कारणले त्यसको थोरै विद्युतीकरण र कलरको काम बाँकी, त्यो काम टुङ्गिन्छ तत्कालै। सरकारले जनताको जीव धनको रक्षा गरिरहेको बताएको छ। अर्कोतिर कोभिडका बिरामी राख्नका लागि निर्माण गरिएको आइसोलेसनले पूर्णता नपाएर खुला आकाशमुनि बिरामीहरू जीवन मरणको दोसाधमा बाँचिरहेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान कहिले जान्छ त? टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। केही दशक अघिसम्म बर्सातमा धान खेती गरेपछि अरू बेला बाँझो पल्टिने जमिनमा अहिले प्लास्टिकका आधुनिक टनेल देखिन थालेका छन्। कुट्टो, कोदालो, बाउसे, हलो, जुवा र गोरुको भरमा खनजोत हुने खेतबारीमा पछिल्लो समय हाते ट्र्याक्टर र ठूलो ट्र्याक्टर देखिन थालेका छन्। कृषि कर्ममा रम्दै खाद्यान्न उत्पादनमा जुट्ने किसानहरूलाई परम्परागत औजारले भन्दा आधुनिक उपकरणले धेरै सुविधा र उत्पादन समेत बढाउँदै लगेको छ। नेपाली समाजलाई नियालेर हेर्ने हो भने सबैभन्दा भरपर्दो पेशा कृषिलाई मान्न सकिन्छ। धेरै नेपालीको जीविकोपार्जनको बलियो आधार कृषि नै हो। नेपालमा कृषिको सन्दर्भमा सकारात्मक कदम नचालिएको पनि होइन, तर विगत केही वर्ष यता केही कृषकले यस पेशालाई आधुनिक र व्यावसायिक रूपमा लैजान अनुकरणीय प्रयास गरेका छन्। राज्यले कृषि र उद्योग विकासका लागि सहुलियत दरमा ऋण, अनुदान अनेक व्यवस्था गरे पनि अझै वास्तविक किसानको पोल्टामा सुविधा र सहयोग परेकै छैन। त्यस्तै समस्यामा पर्नु भएको छ कैलालीको घोडाघोडी नगरपालिका 4 का एक युवा। घोडाघोडी नगरपालिका 4 का टेक बहादुर मगरले कृषि पेशाबाट नै वार्षिक लाखौं आर्थिक आमदानी गर्दै आउनु भएको छ। तर उहाँले कृषि पेशामा लागेको 3 वर्ष पूरा भइसक्दा पनि सरकारी तवरबाट भने कुनै सहयोग नपाएको गुनासो गर्नुभयो। उहाँ अहिले 42 कट्ठा जमिन लिजमा लिएर वार्षिक 60,000 भाडामा बुद्ध एग्रो फार्म दर्ता गरी व्यावसायिक सिमला खुर्सानी तथा तरकारी खेती गर्दै आउनु भएको छ। उहाँले अहिले सिमला खुर्सानी तथा तरकारी खेतीबाट वार्षिक 8 देखि 10 लाख आमदानी गर्दै आउनु भएको छ। 1 बिघा 2 कट्ठा चाहिँ र यो पनि दुईटैको भाडा दर एउटै हो, 30,000 रुपियाँ वार्षिक र पर वर्ष प्रत्येक वर्ष चाहिँ 10% का दरले वृद्धि हुने गरी मैले चाहिँ ठेक्का लिएको छु। आम्दानी गर्दारीमा अहिलेलाई त मैले खासै म त एउटा
टिकेर बसेको छु। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का पुष्पराज पन्त विगत लामो समयदेखि कृषि पेशा गर्दै आउनु भएको छ। पन्तले फलफूल तरकारी मात्र नभएर पुष्प व्यवसाय समेत गर्दै आउनु भएको छ। एकल व्यवसायमा 3 करोड र साझेदारी मार्फत गर्दै आएको व्यवसायमा 1 करोड 50 लाखसम्म लगानी रहेको छ। सरकारबाट भने वास्तविक कृषकलाई नभएर कागजी रूपमा रहेका कृषकहरूले मात्र अनुदान पाउने गरेको कृषक पुष्पराज पन्तको गुनासो छ। कागजी कारबाही गर्नेलाई मात्रै किन दिने? अब कुरो के हुन्छ यहाँनिर भने कागजमा बनाएर नक्सा बनाएर दिनेले अनुदान पाइरहेको छ। ती भनेका फ्रडहरू हुन् र वास्तविक किसान होइन। वास्तविक किसानले यहाँ न्याय पाएकै छैन, उले अनुदान पाएकै छैन। विगतमा लामो समय भारतमा मजदुरी गर्दै आएकोमा हाल स्वदेशमै रोजगारी पाउँदा खुसी लागेको कृषि फार्ममा काम गर्दै आउनुभएका कामदार राजेन्द्र बोहराको भनाइ छ। पहिला अब 7 वर्ष बसेको इन्डियामा, साबाट अनि अब अहिले लगभग यहाँ काम गरेको 3-4 महिना जति भइसक्यो। अनि अब उहाँ र यहाँमा त नेपालमा धेरै फरक हुन्छ। आफ्नो ठाउँ आफ्नो गाउँ हो। नेपाललाई कृषि प्रधान देश भने पनि सोझा किसानहरू राज्यको सेवा सुविधा र अनुदानबाट वञ्चित छन्। राज्यले दिने सहुलियत र अनुदान कागजी कृषि फार्म र योजना बनाउनेहरूको पोल्टामा पर्दा वास्तविक किसान मर्कामा पर्ने गरेका छन्। यसर्थ सरकारले वास्तविक किसानको पहिचान गरी अनुदान दिन जरुरी छ। साथै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।